हेलो, नमस्कार। आशा छ यहाँहरू सबैजनालाई धेरै राम्रो छ होला भनेर। यहाँलाई धेरै धेरै धन्यवाद। योभन्दा अगाडिको सबै भिडियोहरू धेरै मन पराइदिनु भयो, सेयर गरिदिनु भयो। जसले सब्सक्राइब गरिदिनु भएको छैन मेरो च्यानल प्लिज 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 सब्सक्राइब गरिदिनुहोस्। मेरो लेखेको लेखहरू, गानाहरू धेरैभन्दा धेरै मान्छेमा पुर्याउनलाई मेरो मद्दत गर्नुहोस्। यहाँ मात्रै होइन, विदेशसम्म पनि सम्पूर्ण मानिसहरूले हेर्न पाउन्। अनि म आज यहाँहरू समक्ष एउटा आफूले लेखेको एउटा कथा लिएर आएको छु। मेरो कथाको लक्ष्य यही नै हो कि म सानो भए पनि एउटा सकारात्मक सोच मानिसमाझ पुर्याउन सकौँ। यदि मैले लेखेको लेखले कसैको जीवनमा एउटा मिठो परिवर्तन ल्याउँछ भने म आफूलाई धन्य मान्नेछु। मेरो कथाको शीर्षक हो कान्छी आमा। म यही भन्न चाहन्छु कि आफ्ना बुढाबुढी, बाबुआमा, हजुरबा हजुरआमालाई हामी माया गरौँ, माया बाँडौँ अनि राम्रो एउटा व्यवहार गरौँ। धनसँग आफ्ना मातापिताको, हजुरबा हजुरआमाको सम्बन्धलाई कहिले पनि नजोडौँ। अब सुरु गरौँ है। एउटा सुन्दर गाउँ थियो जहाँ हरियाली नै हरियाली छ। घरको ढोका खोल्न साथ जहाँ हिमालको ज्यालो मुहार देखिन्छ। सूर्यको उज्यालोसँगै चराचुरुङ्गीको गीतले झिसमिसमै जहाँ मानिसलाई उठाउँछ। जति हेऱ्यो त्यति राम्रो लाग्ने प्रकृतिको उपहार थियो कान्छी आमाको यो गाउँ। तल बेसीमा बग्ने विशाल गङ्गाले उनको गाउँलाई जीवन दिएको थियो। सानैमा विवाह गरेर यो गाउँमा आएकी थिइन् उनी। उनको माइती पुग्न एक दिनको बाटो हिँड्न पर्थ्यो। त्यो समयमा बालिका यौवनमा टेक्न नपाई पराई घर पठाउने अत्यन्त निर्मम चलन थियो। भर्खर साथी सङ्गीसँग खेल्ने उमेरमा कान्छी आमा रामकी सङ्गिनी भनेर यो गाउँमा आएकी थिइन्। विवाहको अर्थ के हो भन्ने थाहा नभएकी बालिका पराई ठाउँ आउँदा आफ्नो घर सम्झी, आफ्ना बाबाआमा, आफ्ना भाइ साथी सङ्गी सम्झी दिनदिनै रुन्थिन्। उनलाई रोएको देखेर उनकी सासू उनलाई बार बार सम्झाइरहन्थिन् र भन्थिन्, किन रुन्छस्? तेरो घर यही हो। हामी त छोरीको जात हो नि त, यसरी त हामी अर्को घर जानै पर्छ। म पनि अर्कै ठाउँबाट बिहा गरेर आएकी हुँ यहाँ। यसरी रुन हुँदैन। त्यो त तेरो अब माइती हो। ल अब आँसु पोछ, केही दिनपछि पठाइदिउँला है माइती तँलाई भनी भनी सम्झाइरहन्थिन्। केही समयपछि उनलाई माइती पठाइदिए। घर पुगी आमाको काखमा बसी खुब रोइन् उनी। कान्छी भन्छन्, आमा मलाई त्यहाँ रमाइलो लाग्दैन, म त जान्न अब। भाइ यहीँ बस्ने, आमा बा यहीँ बस्ने, म मात्रै किन जाने? म त जान्न है आमा, अब मलाई नपठाउनु है भन्थिन्। कान्छी आमा भन्छन्, छोरी तिम्रो बिहा भइसक्यो। म पनि तिमी जस्तै आफ्नो आमा बालाई छोडेर 7 वर्षको उमेरमा यहाँ आएकी हुँ। तिमीलाई जस्तै मेरो बुवाले आमाले मलाई विवाह गरेर दिएका थिए। सुरुमा मलाई नि नरमाइलो लाग्थ्यो, तर आज यो घर जत्तिको माया कुनै ठाउँको लाग्दैन छोरी। तिमीहरू, तिम्रो बाबा, यो घर मेरो संसार हो छोरी। बिस्तारै तिमीलाई नि आफ्नो घर रमाइलो लाग्छ, माया लाग्छ। हामी छोरीको जात हो, पराई धन। यो त तिम्रो माइती हो छोरी, त्यो तिम्रो आफ्नो घर। कैयौँ कुरा गरी उनले उनकी छोरीलाई सम्झाउने प्रयास गरिरहेकी थिइन्। छोरी केही बोलिरहेकी थिइनन्। टप टप आँखाबाट आँसु झरिरहेका थिए कान्छीका। बिस्तारै भनिन्, ल छोरी, अब तिम्रो आँखाको आँसु पुछ मेरो बाबु, जामिन खाना खाम है, खाना खाना ढिला भयो, ल हिँड भनी उनलाई खाना खान लगिन्। कान्छी मनमा नै अचम्बित थिइन्। उनको आमाले भनेका कैयौँ कुरा उनले बुझेकी थिएनन्। उनलाई अचम्म लागिरहेको थियो, किन छोरी अर्काको घर जानुपर्ने? बार बार उनी यही प्रश्न आफूलाई सोधिरहेकी थिइन्। समयसँगै कान्छी सबै भुलेर आफ्ना दाजुभाइ साथीसँगीसँग रमाउन थालिन्। वर्ष दिन बितेपछि उनका बुवा भन्छन्, कान्छीकी आमा, ल है अब कान्छीलाई धेरै भयो यहाँ घर ल्याएको, उसलाई आफ्नो घर पठाउनु पर्छ, कसैले तयार पार। कान्छीकी आमाले हुन्छ भनेर भोलिपल्ट सबै ठिक पारेर सोलीभरि रोटीभरि अन्य सबै सामग्रीहरू राखी अनि उनी आफ्नो श्रीमानलाई दिँदै भन्छन्, ल मैले सोली ठिक्क पारिदिएकी छु,
अब हजुर कान्छीलाई लिएर जानुहोस्। कान्छीका आँखाबाट आँसुका धारा बग्न थाले। आमालाई अङ्कमाल गर्दै रोइन्। उनका भाइ छेउमै बसी दिदी दिदी भन्दै रोइरहेका थिए। कान्छीका आमाका आँसु पनि थामेका थिएनन्। आमा भन्छन्, मेरी प्यारी छोरी, यसरी रुन हुँदैन, खुसीसित जाऊ, पछि फेरि बुवालाई लिन पठाउँला है। जानासाथ कपाल ढाकी ससुरा सासू जेठाजु जेठानी सबै आफूभन्दा ठुलालाई ढोग्नु है। अनि आफ्नो सासूले भनेको कुरा कहिले पनि नकाट्नु, कहिले मुख नलगाउनु, जवाफ नलाउनु है छोरी भनेर भनिन्। छोरीका आँखाको आँसु पुछी सारीको टुप्पोमा बाँधेको पैसा दिँदै भनिन्, लौ यो पैसा, बुवासँग बाटोमा आउने बजारमा चुरा लाए है, हातभरि लाए भनिन्। कान्छी आँखाभरि आँसु पार्दै आफ्ना साथीसँगी सबैलाई हेरी कहीँ है भन्दै बाबाको पछि पछि लागिन्। उनको घरमा उनीभन्दा अलि ठुली जेठानी जेठाजु आफन्तका देवर देवरानी थिए। रमाइलो लागे नि नलागे नि यहीँ बस्ने बाध्यता बिस्तारै उनको बानी बन्दै गयो। घाँस दाउरा जाने, घरको काम अनि फुर्सदमा त्यही देवर जेठाजु देवरानीसँग खेलेर बित्थ्यो समय। समय सँगै यी सबै उनका साथी भएका थिए। बिस्तारै समय बित्दै गयो अनि यही घर उनलाई आफ्नो लाग्न थाल्यो। यौवनमा टेकेसँगै घर गृहस्थीको पुरै जिम्मा आइलाग्यो। उनका श्रीमान राम अत्यन्त निष्ठावान अनि दयालु पुरुष थिए। सानैदेखिको सम्बन्ध घनिष्ठ प्रेममा बदलियो। 10वटा सन्तान भए उनका। सुख दुःख गर्दै खेतीपाती गाई भैँसी पाल्दै हुर्काउन थाले आफ्ना सन्तानलाई। समयको वेगसँगै उनीहरूको जीवनचर्या पनि बदलिँदै गयो। ठुलो सगोल परिवार छुट्टिएर एकल भयो। कान्छी आमाको जिम्मेवारी पनि त्यही अनुरूप बढ्दै गयो। भाइ बीचको बटवारा निकै दुःख लाग्दो थियो, तर समय अनुरूप यो कार्य अनिवार्य भयो। सबै आफ्नो गृहस्थी अनि घरजम स्वतन्त्र भएर गर्न चाहन्थे। सानो परिवार, सुखी परिवारको जीवन जिउन चाहन्थे। आफूले कमाएको केवल आफ्नो मात्रै होस् भन्ने भावना त छुट्टै ठाउँमा थियो। परिवार छुट्टिए पनि आफ्नो जिम्मा लिए पनि जिम्मेवारी त कम भएको थिएन। ससाना सन्तान हुर्काउन सजिलो थिएन। बिस्तारै कान्छीका छोराछोरी उनको घरको कामहरू जिम्मेवारीहरू बाँड्ने भए। घाँस दाउरादेखि भान्सासम्म उनलाई सघाउन थाले। उनीहरूको आम्दानी नै खेतीपाती तरकारी थियो। दुःख सुख छोराछोरी हुर्किए, काममा पनि लागे। छोरीहरू यौवनमा टेक्न साथ विवाह गरेर पठाए। उनका श्रीमान र उनले आफ्नो हर कर्तव्य खुसी साथ निभाए। जस्तो छ त्यस्तै खाए, जस्तो छ त्यस्तै लगाए, जस्तो सकिन्छ अनि त्यस्तै गरे। तर जस्तै दुःखको परिस्थिति आए पनि कान्छी र उनका श्रीमानको बीचको स्नेह प्रेम कहिल्यै कम भएन। हर परिस्थितिमा उनीहरू एकअर्काका साथ थिए। सबैजना आफआफ्नो खुट्टामा उभिएको देखेर बुढाबुढी दुवै दङ्ग थिए। बिस्तारै छोराहरूको पनि मागी विवाह भयो। कान्छी आमाको सेतो कपालसँगै समय पनि परिवर्तन भयो। उनको काखमा पहिलो सन्तान थियो उनको जेठो छोराको। उनको खुसीको ठेगाना थिएन यो देखेर। उनलाई आफ्नो जीवन भरिपूर्ण भए जस्तो लागेको थियो आज। बुढेसकालमा पनि उनका श्रीमान र कान्छी आमा आफ्नो जिम्मेवारीबाट कहिल्यै पछि हटेनन्। हेर्दा हेर्दै उनको घर बुहारी नाति नातिना छोरी ज्वाइँले भरिपूर्ण भएको थियो। दसैँमा त टिका लगाउन लाइन लाग्नु पर्थ्यो। उनको समयदेखि उनका बुहारीसम्मको समय धेरै बदलिसकेको थियो। एउटा समय यस्तो आयो कि अब फेरि छुट्टी भिन्न नगरी नहुने भयो। कान्छी भन्छन्, हेर्नुहोस् त बुढा, कति दुःख लाग्दो यो परिस्थिति। हामी देवर देवरानी जेठानी कति मिलेर बस्थ्यौँ। आजकलका बुहारी र हेर्नुहोस् त यहाँ यो कस्तो समय आयो बुढा। सबै मेरो मात्रै होस् भन्छन् यहाँ त। मिली बाँडी खाउँ भन्ने भावना खै त अनि। हामी बुढाबुढीको मान पनि राख्दैनन्।
हाम्रो दुःख सबै बिर्सिएछन् यिनीहरूले। राम सुस्ताउँदै भन्छन्, परिवर्तन यही हो, तिमी पिर नगर। उनीहरू आफ्नो जीवन जिउन चाहन्छन् भने जिउन दिनुपर्छ हामीले। हामी पनि त छुट्टिएका थियौँ नि, तिमीले बिर्स्यौ। म बाँच्दासम्म तिमीलाई कहिल्यै दुःख हुन दिन्न कान्छी। चाहे हाम्रा छोरा बुहाले हामीलाई हेरुन् वा नहेरुन्, हामीले आफ्नो कर्तव्य पुरा गरेका छौँ। तिमी यसमा कुनै पिर मान्नु पर्दैन। उनीहरू आफ्नो संसार अलग बसाउन चाहन्छन् भने हामीले सहमति दिनुपर्छ। कान्छी आमा, हो, तर यसरी छुट्टिनु मलाई बहुत दुःख लागेको छ। आफ्नो छोराछोरी एकजुट भएर बसुन् भन्ने मात्रै चाहना हो मेरो। तर ठिकै छ, यदि यही नै उचित हो भन्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन। छुट्टी भिन्न भएको दिन कान्छी आमा निकै दुखी थिइन्। घरका हरेक सामान छुट्टिएका थिए, खेतीबारी अनि गाई बस्तु भाउ छुट्टिएका थिए। यो छुट्टी भिन्नसँगै रामको हृदय पनि टुक्रिएको थियो। उनी कान्छी आमालाई जति सम्झाए पनि आफ्नो मन बुझाउन सकेका थिएनन्। कठिन भएको थियो उनलाई यस परिस्थितिले। बुढो घर जहाँ कान्छी आमा बिहा गरेर आएकी थिइन्, त्यो घर जेठालाई दिने भए बुढाबुढीले, र जेठासँगै बस्ने भए उनीहरू। उनका जेठा छोरा परदेशमा थिए। अब उनीहरूको जिम्मा जेठी बुहारीमाथि आएको थियो। बुढो घर जेठालाई दिँदा सबै दाजुभाइ खुसी थिएनन्। अनेकौँ चर्चा, अनेकौँ झगडा चलेको थियो, जसले कान्छी आमा र रामलाई झनै दुखी बनाएको थियो। तर पनि बुढाबुढी केही बोलेनन्। एउटा घर कतिलाई बाँड्न सकिन्छ र? कसैलाई चित्त बुझे नि नबुझे नि समय आफ्नै तालमा हिँडिरह्यो। केही वर्ष पश्चात राम अचानक कान्छी आमालाई एक्लै पारी यो संसारबाट बिदा भए। उनको अन्त्यसँगै कान्छी आमाको जीवन कठिन भन्दा कठिन बन्दै गयो। श्रीमान हुँदा जस्तो केही रहेन। त्यति धेरै सन्तान नाति नातिनाका बीचमा पनि उनी एक्लै भएकी थिइन्। छोराछोरी छुट्टिए पनि नाति नातिना हुर्काउने जिम्मा उनको थियो। जस्तै परिस्थितिमा पनि उनको यात्रा सहज भएको थिएन। समयसँगै आफ्नै छोराछोरीको फरक व्यवहारले उनलाई बेला बेलामा दुःखी तुल्याउँथ्यो। उनको जिम्मा जसले लिएछ उसैले नै उनको सम्पूर्ण व्यवहार टार्नुपर्छ भने उनको छोराहरूको बुहारीको भनाइले उनको मन छिया छिया पार्थ्यो। सम्पत्ति कस्तो हुँदो रहेछ, जसको अगाडि एउटा जननीको पनि कुनै महत्त्व छैन, कुनै स्थान छैन। उनको सारा जीवन उनले आफ्नो परिवारलाई अर्पण गरेकी थिइन्। तर उनको श्रीमानको श्राद्ध गर्न पनि जहाँ बसेछ त्यसैले गर्नुपर्छ भन्ने कुरा सुन्दा कान्छी चकित थिइन्। पिण्डको पनि भागभण्डा, सम्पत्तिको त भागभण्डा भयो, पिण्डको पनि भागभण्डा भनी उनी आँखाबाट आँसु झार्थे। तर पनि उनी खुसी भए नि नभए पनि आफ्नो जीवनको यात्रा गरिरहेकी थिए। कहिलेकाहीँ उनलाई लाग्थ्यो कि मेरै सन्तान हुन्, जसलाई हामीले सधैँ समान रूपले हेऱ्यौँ, समान व्यवहार गऱ्यौँ। राम र मैले आफ्नो जीवन खुसी साथ अर्पण गऱ्यौँ। कहिले यसलाई धेरै माया गर्नुपर्छ, यसलाई थोरै गर्नुपर्छ, यसलाई धेरै खाना दिनुपर्छ, यसलाई थोरै दिनुहुन्न भन्ने सोचेनौँ। उनलाई अचम्म लाग्थ्यो यो सब देखेर। यो कस्तो समय आयो, राम मलाई किन एक्लै छोडेर जानुभयो भने उनी रुन्थिन् कहिलेकाहीँ। 10वटा सन्तान जन्माउन र हुर्काउन कति कठिन थियो होला, तर त्यो बुझ्ने त्यहाँ कोही थिएन। खालि यति मात्र थियो कि कसले कति सम्पत्ति पायो र कसैले धेरै पायो कि
भन्ने भावना। आजसम्म पनि उनले सकेको काम उनी आफै गर्थिन्। उनलाई बसेर कहिले खान मन लाग्दैन थियो। एक दिन अचानक उनका छोराहरू भन्न लागे कि ल सबैजना जम्मा भएर, ल आमा अब जेठा दाइले मात्रै तपाईँको जिम्मेवारी नउठाउने रे, अब हामी ठिकै छ नि त, पालै पालो तपाईँलाई हामी सबै आफ्नो घरमा राख्छौँ। 3 महिना एउटा घरमा, 3 महिना कान्छाकोमा, 3 महिना माइलाकोमा गरेर राख्ने आमा भनी उनको आमालाई भने। यो सुनेर कान्छी आमा अचम्मित थिइन्। उनले केही भनिनन्। एकछिनपछि भनिन्, ठिकै छ बाबु, म सोचेर भनौँला है। उनको मन यही घरसँग बाँधिएको थियो। उनको श्रीमान र उनको मेहनतको फल थियो यो घर। यसलाई छाडी उनी कहीँ गए पनि 2-4 दिनभन्दा ज्यादा कहिल्यै बस्न सक्दिन थिइन्। अनि कसरी बस्छन् पालै पालो छोराहरूको घरमा। भोलिपल्ट छोराहरूलाई बोलाएर आफ्नै फैसला सुनाइन्। कान्छी आमा भन्छन्, तिमीहरू छुट्टियौ, आफ्नो नयाँ संसार बसायौ, त्यसमा तिमीहरूको खुसी थियो, हामीले केही भनेनौँ। तिमीहरूका लागि सहज थियो, तर मेरो लागि दुःखद। आफ्ना सन्तान छुटिँदाको पीडा तिमीहरू अहिले बुझ्दैनौ। तर अब सम्पत्ति बाँडे जस्तो मलाई नबाँड छोराहरू। म केही समयको मात्रै मानिस हुँ। अब कति बाँचौँला र। मेरो संसार यही घरमा छ। अब यो घरबाट मेरो अर्थी मात्रै उठेर जान्छ बच्चाहरू। मलाई खाए पनि नखाए पनि यही आनन्द आउँछ बाबु। तिमीहरू एउटै घरमा भए नि नभए नि मेरो मातृत्व, मेरो स्नेह सधैँ तिमीहरूको साथमा छ। मेरो आशीर्वाद सधैँ तिमीहरूको साथमा छ। तिमीहरू जति बेला चाहन्छौ यहाँ आऊ मलाई भेट्न। तर म त यो घर छाडेर जान्न। उनको आँखाबाट बरबर्ती आँसु बगिरहेको थियो। यो देखेर उनका छोराहरू केही बोलेनन्। आमाको आँखाको आँसु देखेर उनीहरूलाई बहुत दुःख लागेको थियो। एकछिनपछि भन्छन्, ठिकै छ आमा, तपाईँ जहाँ खुसी हुनुहुन्छ त्यहीँ बस्नुहोस्। यो कथा कान्छी आमा जस्ता कैयौँ आमाहरूको, हजुरबाहरूको, हजुरआमाहरूको हो। बाबु, आमा, हजुरबा, हजुरआमा भन्दा ठुलो हाम्रो लागि कोही छैन। उनीहरूको स्नेह, उनीहरूको साथ, उनीहरूको आशिष भन्दा मूल्यवान यो संसारमा केही छैन। त्यसैले आफ्ना बाबाआमालाई, आफ्ना हजुरबा हजुरआमालाई सम्पत्तिमा नबाँडौँ। मरेपछि सुनको पिण्ड चढाएर के गर्छौ तिमी? जब बाँचुन्जेल 2 घाँस खान दिनलाई पनि पछि हट्छौ भने। यो नभुलौँ कि जे शिक्षा, जे सिकाइरहेका छौ तिमी अगाडि बसेर, तिम्रो आफ्नै सन्तानले सिकिरहेछ पछाडिबाट। त्यही दिन दोहोरिएला भोलि फेरि। त्यसैले माया बाँडौँ, बाँचौँ अनि बाँच्न दिउँ, हाँसौँ अनि हाँस्न दिउँ। बाई, लभ यु अल।